सम्पूर्ण आयुर्वेदिक उपचार परामर्श तथा औषधिहरूको लागि पूर्वी सहर इटहरीमा विगत लामो समयदेखि हजुरहरूको सेवामा निरन्तर समर्पित आरोग्य आयुर्वेदिक स्वास्थ्य क्लिनिक इटहरीलाई सम्झनुहोस्। आयुर्वेदिक स्वास्थ्य क्लिनिक तथा फार्मेसीको सेवाहरू चाहिँ सञ्चालन गर्ने गर्छौँ र हाम्रोमा चाहिँ आयुर्वेदसँग सम्बन्धित विभिन्न पद्धतिहरू, प्राकृतिक उपचारहरू, योगाभ्यासहरू समेत गराउने गरेका छौँ। प्राकृतिक उपचारभित्र पञ्चकर्म थेरापीहरू, स्वेदन स्नेहनदेखि लिएर शिरोधारा कटिबस्ती पोटलीहरू र स्टिम बाथहरूको समेत व्यवस्था छ र नसाका बिरामीहरूलाई यो सम्पूर्ण विधिहरू चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ। हाम्रा सेवाहरू योग तथा प्राकृतिक उपचार, आयुर्वेद पूर्वकर्म, स्टिम बाथ, स्नेहन स्वेदन, शिरोधारा, पोटली मसाज, कटिबस्ती, सौन्दर्य कला आदि। पहिलाभन्दा धेरै नै सुधार भएको छ। अन्त पहिला सुरुमा उता गयो बिरामा गएर नर्सिङमा आएको, बिरा गर्दाखेरि चाहिँ नसा च्यापेको भनेर हात खुट्टा नचल्ने, हात त्यस्तो माथि नजाने, खुट्टा नचल्ने थियो। हजुर। अनि त्यस पछाडि यहीँ आएर औषधी खाँदा अझै पनि खाँदैछु, खाँदा जाति भयो भनौँ न। यहीँ बसेँ 20 दिनदेखि कति 17-18 दिन बसेँ। यहीँ हप्ता 15 दिनमा आएर उपचार गर्दै जाँदा अहिलेसम्म जाति भयो। हामी कहाँ उपचार हुने रोगहरू गानो गोला, ग्यास्ट्रिक, कब्जियत, अल्सर, अपच, दम खोकी, निमोनिया, ब्रोन्काइटिस, सुगर प्रेसर, मोटोपना, प्यारालाइसिस, नसा च्यापिएको, हाड कम्मरको दुखाइ, बाथरोग, युरिक एसिड, पैताला पोल्ने, छातीको दाग, टन्सिल, साइनस, पिनास, जन्डिस, हेपाटाइटिस, प्रोस्टेट, हाइड्रोसिल, हर्निया, चायापोतो, डन्डिफोर, अनियमित महिनावारी, ओभर ब्लिडिङ, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, आङ खसेको, शीघ्रपतन, यौन दुर्बलता, धातु रोग, स्वप्नदोष, जिउ चिलाउने, एलर्जी, माइग्रेन, डिप्रेसन, एन्जाइटी र अनिद्रा आदि रोगहरूको सफल उपचार गरिन्छ। दैनिक आयुर्वेद कर्मीको परामर्श साथै प्रत्येक शनिबार विशेषज्ञ आयुर्वेद MD चिकित्सकको सेवा उपलब्ध छ। सम्पर्क आरोग्य आयुर्वेदिक स्वास्थ्य क्लिनिक तथा वैदिक आयुर्वेदिक औषधि पसल इटहरी 6 सुनसरी ट्याङ्ग्राखला पूर्व दक्षिण। आरोग्य आयुर्वेद फार्मेसी इटहरी 6 सुनसरी आइतबारे मोड धरान रोड। सम्पर्क 98-627-60-210, 98-427-098-44, 98-24-067-63।